नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको शृङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। साङ्केतिकरणमा हुनुहुन्छ उमा पौडेल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मध्य प्रदेशको 12मा चुनावी सरगम बढ्यो। उम्मेद्वारहरू आफ्ना एजेन्डा लिएर घर दैलो कार्यक्रममा व्यस्त। विगतका कामप्रति मतदाता भने असन्तुष्ट। आचार संहिता विपरीत सार्वजनिक स्थानमा लगाएको प्रचार सामग्री प्रति आयोगको ध्यानाकर्षण। सप्तरीका विभिन्न स्थानबाट तुल तथा ब्यानर हटाइयो। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै सुनसरीमा उम्मेद्वारको घर दैलो अभियान तीव्र। विकास निर्माणका एजेन्डा प्राथमिकतामा। र स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि लमजुङमा झण्डै 1000 म्यादी प्रहरी खटिए। थोरै समय भए पनि रोजगारी पाएको भन्दै खुसी व्यक्त। आजको प्रदेश समाचार सुरु गरौं। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै 12मा चुनावी सरगम बढेको सम्बन्धी समाचारबाट। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै 12मा चुनावी सरगम बढेको छ। 16वटा स्थानीय तह रहेको 12मा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरूले विकास निर्माणका एजेन्डा लिएर घर दैलो कार्यक्रम गर्दै आएका छन्। एक रिपोर्ट। को मिति नजिकिएसँगै दल तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसार कार्यक्रमलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू आफ्नो एजेन्डा लिएर मतदाताको घर घर पुग्ने गरेका छन्। उनीहरूले वृद्धहरूसँग आशीर्वाद लिने र हात जोडेर मतदाता फकाउँदै आएका छन्। उम्मेद्वारहरूले आफ्नो पार्टीको घोषणा पत्रले विभिन्न विकासको एजेन्डा लिएर भोट माग्ने गरेका छन्। उनीहरूले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत विकास निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै जनता समाजवादी पार्टीबाट मेयर पदका उम्मेद्वार रामबाबु यादवले सडक स्तरोन्नति गर्ने, खानेपानीको सुविधा विस्तार गर्ने, शिक्षा र स्वास्थ्य संस्थाको सेवालाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। अनियमितता जुन विषयमा पनि अनियमितता छ, त्यो अनियमिततालाई उन्मूलन गर्ने। विकासको त केही भएकै छैन। विकासको नाममा यही सूर्य मन्दिर हेर्नुहोस्, सूर्य मन्दिर जस्ताको त्यस्तै छ। त्यसको मूल जडोमा जाँदाखेरि कतिको रकम हिनाबिना भयो। त्यो ट्रस्टको गढीमै सूर्य मन्दिरको आडमा कति करोड खेर गयो। खै उसको जिम्मा कसले लिने? देशलाई बचाउनु छ भने, समाजलाई बचाउनु छ भने नेपाली काङ्ग्रेसलाई भोट हालौ। किनभने जब देशमा सङ्कट परेको छ, नेपाली काङ्ग्रेस अघि बढेर देशको समस्या हल गरेको छ, समाजको समस्या हल गरेको छ। र मेरो मूल उद्देश्य नेपाली काङ्ग्रेसको यो महागढीमाई नगरपालिकाको जति पनि युवा छ त्यसलाई चाहिँ रोजगारमा सृजना गर्ने हाम्रो चाहिँ प्रतिबद्धताको साथमा, युवाको बेरोजगारी समस्यालाई हल गर्ने प्रतिबद्धताको साथमा महागढीमाई नगरपालिकामा मैले पुनः नेपाली काङ्ग्रेसबाट मेयरमा उम्मेदवारी दिएका छु। नेकपा एमालेका मेयर पदको उम्मेद्वार राजाबाबु शाहले जनताको हक हितको लागि काम गर्ने नगरपालिकामा जनताले चाहेको जस्तो विकास गर्ने र विश्व प्रसिद्ध गढीमाई मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गरी विदेशमा समेत चिनाउने जनाएका छन्। नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार सचिन कुशवाहाले जनताको हक हितका लागि काम गर्ने बताएका छन्। नगरपालिकाको विकास हाम्रो सबभन्दा पुवर विकास भएको छ। योभन्दा पहिला हाम्रो एजेन्डा मुख्य शिक्षा, स्वास्थ्य, कृषि, रोजगार यही नै हो मेन एजेन्डा। किनकि यहाँ हाम्रो फिल्डमा एकदम च्यालेन्ज लेभलको यो फिल्ड भइसकेको छ। यसमा एउटा पनि कार्य सम्पन्न भएको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, खेलकुद, पर्यटकलाई कसरी हामी गुत्याउन सकिन्छ, यो मुख्य हाम्रो एजेन्डाहरू छ। जस्तै शिक्षालाई हामी नयाँ तरिकाले जति पनि विद्यालय स्कुलहरू छन्, सरकारी स्कुलहरू छन्, त्यसको अवस्था एकदम नाजुक छन्। शौचालय छैनन्, बस्नलाई बेन्च छैन, त्यसपछि टेबल छैन, व्हाइट बोर्ड छैन, ब्ल्याक बोर्ड छैन। त्यस कारणले एउटा विद्यार्थी मात्र स्कुल गएर एउटा शिक्षाको नाममा एउटा क्लासमा उपस्थित भइरहेछन्। उम्मेद्वारहरूले विकास निर्माणको एजेन्डा लिएर घर दैलो कार्यक्रम गरी भोट माग्दै गर्दा मतदाता भने विश्वस्त छैनन्। विगतका वर्षहरूमा पनि निर्वाचनको समयमा गरेका बाचाहरू पूरा नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। नेता लोग के बात कथी पूछे बनी, नेता तो जोन जीत जाला
ओकरा ये चीज़ भी अवगत नहीं है कि हम जनप्रतिनिधि हैं, हमरा जनता ही सर्वोपरि है। लेकिन वैसा अवस्था के हम अभी तक ले मर जनप्रतिनिधि जीतल नहीं देख ले। लेकिन ये चुनाव में हमनी आशा रखले बानी जे हमनी वैसने मेयर चुने जौन जनता के हक में बात करे। मैंने इतना नेता लोग आयल, इतना वोट लड़ल, मतलब जे कहाँ कुछो हमनी के आके ना करे सकल, ना कुछो सहयोग करे सकल, सब वो अपने लूट के मतलब जे धन सम्पत्ति बना लेलक। विगतका जनप्रतिनिधिले गरेको विकास निर्माणको कामबाट सन्तुष्ट नभएका मतदाताले आगामी निर्वाचनमा कस्तो उम्मेद्वारलाई जिम्मेवारी दिने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अब लागौं सप्तरीमा आचार संहिता विपरीत सार्वजनिक ठाउँमा लगाएको प्रचार सामग्री हटाउन थालिएको सम्बन्धी प्रसङ्गतर्फ। सप्तरीमा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले निर्वाचन आचार संहिता विपरीत सार्वजनिक ठाउँमा लगाएको प्रचार प्रसार सामग्री हटाउन थालिएको छ। स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरूले भड्किलो प्रचार प्रसार गरेपछि स्थानीय प्रशासनले प्रचार सामग्री हटाउन थालेको हो। सार्वजनिक स्थानमा प्रचार सामग्री झुन्ड्याएको भन्दै प्रशासनले तोल तथा ब्यानर हटाउन थालेको छ। निर्वाचन कार्यालयले तोकेको मापदण्ड विपरीत गतिविधि हुन थालेको गुनासो बढेपछि प्रहरीको सहयोगमा त्यस्ता प्रचार प्रसार सामग्री हटाइएको जिल्ला निर्वाचन कार्यालय सप्तरीले जनाएको छ। सदरमुकाम राजविराजबाट मात्र सार्वजनिक स्थानमा टाङ्गिएका त्यस्ता प्रचार सामग्री 2 ट्रक झिकिएको जिल्ला निर्वाचन अधिकारी रमेश कुमार जोशीले बताए। आचार संहिता विपरीत विभिन्न राजनीतिक दलहरूले डीजे बाजा सहित प्रचार प्रसार गर्ने गरेको गुनासो समेत आएको आयोगले जनाएको छ। त्यस्तै निर्वाचन चिन्ह अंकित बेस्ट ज्याकेट, टोपी र स्टिकरहरू प्रदर्शन गरिरहेको प्रति पनि गम्भीर ध्यानाकर्षण भएको र कार्यालयले सूचना मार्फत दल र स्वतन्त्र उम्मेद्वारलाई सचेत समेत गराएको आयोगले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा सुनसरीमा उम्मेद्वारले घर दैलो अभियानलाई तीव्रता दिएको सम्बन्धी समाचारतर्फ लागौं। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै सुनसरीमा उम्मेद्वारले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। 12 स्थानीय तह रहेको सुनसरीमा प्रमुख दलहरू बीच नै कड़ा प्रतिस्पर्धा हुने देखिन्छ। तर विगतका जनप्रतिनिधिहरूले आश्वासन बाँडेको र विकास निर्माणका कामलाई प्राथमिकतामा नराखेको भन्दै मतदाताले गुनासो गरेका छन्। एक रिपोर्ट। 2 उपमहानगरपालिका, 4 नगरपालिका र 6 गाउँपालिका गरी 12 स्थानीय तह रहेको सुनसरीमा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरूले इटरी महानगरपालिकाको विभिन्न वडाहरूमा घर दैलो कार्यक्रम गरी मतदातालाई रिझाउने काम गरेका छन्। गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका प्रमुख पदका उम्मेद्वार हेमकर्ण पौडेलको नेतृत्वमा घर दैलो अभियान चलेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट याम सुब्बाको नेतृत्वमा मतदाताहरूको घर दैलो अभियान चलेको छ। गठबन्धनको तर्फबाट इटरी 6 मा उम्मेदवारी दिएका दिवस पोखरेलले मतदाता र ज्येष्ठ नागरिकहरूको आशीर्वाद लिँदै इटहरीको समग्र विकासका लागि आफ्नो उम्मेदवारी भएको बताएका छन्। यस्ता खालका कुराहरू छन्। यावत कुराहरूको समस्या समाधान गर्नको लागि हामी सम्पूर्ण नेपाली कांग्रेसको टिम साथीहरू सरसल्लाह गरेर हैन गर्न सकिन्छ भनेर मैले मेरो उम्मेदवारी दिएको छु र चाहे मैले उम्मेदवारी दिँदै गर्दाखेरि भोलि जस्तोसुकै परिणाम आओस् यहाँ यस क्षेत्रमा गर्नुपर्ने जुनसुकै कामको लागि पनि म आफ्नो तन मन र वचनले चाहिँ कटिबद्धता साथ लाग्नेछु भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। इटहरी उपमहानगरपालिका क्षेत्रमा ठूला दलसँगै साना दल तथा स्वतन्त्र उम्मेदवारहरूले पनि घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। इटहरी नगरपालिकाको वार्ड नम्बर 5 को वडाध्यक्षका लागि स्वतन्त्र उम्मेदवारी दिएका रामनारायण चौधरीले चुनावी एजेन्डा लिएर घर दैलो गर्दै आएका छन्। दलहरूले वडावासीहरूलाई अपेक्षा गरेको भन्दा समग्र वडाको विकासका लागि आफ्नो उम्मेदवारी भएको बताएका छन्। जन्म तथा मृत्यु दर्ता प्लस नागरिकताको जुन सिफारिस छ त्यो निःशुल्क गराउने हो र कृषि र के अरे सोच छ जुन वार्डमा सबै गरिब जनताहरू छ कृषिलाई कसरी अगाडि बढाउने भन्ने मेरो सोच रहेको छ र जे कुरामा पनि जनताहरूलाई सहभागी गराएर विकास काममा अगाडि बढाउने मेरो सोच रहेको छ।
तर इटरीवासीले विकास निर्माण र जनताको समस्या बुझ्न सक्ने उम्मेदवारलाई मतदान गर्ने बताएका छन्। निर्वाचनको समयमा उम्मेदवारले दिएका आश्वासन पूरा नगर्दा मतदाता समेत निराश भएका छन्। सधैँ अब के भन्छ पुरानोलाई मात्रै नयाँलाई पनि हेर्नुपर्छ कि नयाँ आउनेहरू पनि सबैलाई चान्स दिनुपर्छ। सधैँ एउटै खालको मात्रै राम्रो पनि हुँदैन क्या तपाईँले त्यो चाहिँ अबको जनप्रतिनिधिहरूले गर्ने कामहरू पहिले विगतमा रहेका कामहरूलाई चाहिँ अब आधार मानेर अगाडि बढ्ने हो कि नयाँ योजनाहरू ल्याउने हो कि त्यो चाहिँ अब विकासका कुराहरू गर्नु पर्यो। कति ठाउँ बाटो छैन, कति ठाउँ के छ, कति ठाउँ पुल छैन, यी सबैलाई समेटेर चाहिँ अब हामीले चाहिँ अब नगरवासीहरूलाई एउटा राम्रो कुराहरू दिन सक्दा चाहिँ राम्रो हो। यही काङ्ग्रेस यही एमाले यही राप्रपा होइन, राम्रा प्रतिनिधि आउनु पर्यो। राम्रा प्रतिनिधि आए ताकि हामीले गर्व गर्न पाऊँ क्या हाम्रो इटरी हरित गृह हरित नगर इटरी भन्ने हामीले। निर्वाचनको समयमा विकास निर्माणका आश्वासन लिएर मतदातामाझ पुगेका उम्मेदवारले निर्वाचन पश्चात भने सबै भुल्ने गरेको मतदाताको गुनासो छ। आगामी निर्वाचनमा कस्तो उम्मेदवारलाई मतदाताले चुन्ने हुन् त्यो भने हेर्न बाँकी छ। प्राइम टाइम्स एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अबको पालोमा मोरङको बेलबारीमा मेयर उम्मेद्वारको गाडीमा आगजनी गरेको सम्बन्धी समाचारतर्फ लागौं। मोरङको बेलबारीमा एकजना मेयर उम्मेद्वारको गाडीमा आगजनी भएको छ। बेलबारी नगरपालिकामा राप्रपाबाट मेयरको उम्मेद्वार बनेका खेमप्रसाद गौतमको 12/9384 नम्बरको कारमा आगजनी भएको हो। प्रहरीका अनुसार बेलबारी 2 स्थित घरमै पार्किङ गरेर राखेको अवस्थामा शुक्रबार बिहान करिब 2 बजे आगजनी भएको हो। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मेयरमा उम्मेदवारी दिएका गौतमले पार्टीको झण्डा तथा मेयर र उपमेयरका उम्मेदवारको फोटो सहितको ब्यानर राखेर उक्त कार प्रयोग गर्दै आएका थिए। प्रहरीले आगजनीमा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। सुन्दर हराइचा नगरपालिका 12 का अन्दाजी 28 वर्षीय सुभाष पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका पाण्डे कांग्रेसका स्थानीय कार्यकर्ता हुन्। सीसीटीभी क्यामेरा फुटेजका आधारमा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा स्थानीय तहको निर्वाचनको लागि लमजुङमा करिब 1000 म्यादी प्रहरी खटिएको सम्बन्धी समाचारतर्फ लागौं। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि लमजुङमा 987 जना म्यादी प्रहरी खटिएका छन्। जिल्लामा 2634 जनाले आवेदन दिएकोमा 987 र हिमाली जिल्ला मनाङका लागि 87 जना छनौट भएका हुन्। स्थानीय तह निर्वाचनका लागि थप सुरक्षाकर्मी आवश्यक पर्ने भएकोले म्यादी प्रहरी छनौट गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। छनौट भएका म्यादी प्रहरीलाई जिल्लाका विभिन्न क्षेत्रमा खटाइएको छ। जवानहरूको भर्ना गरेका छौँ र उहाँहरूलाई तालिम क्यालेन्डर अनुसारको तालिम पनि हामीले प्रदान गरिसकेका छौँ र उहाँहरूको ड्रेस पोसाक समेत आइसकेको छ र उहाँहरूलाई आजदेखि नै पोसाक वितरण गर्नुका साथै उनीहरूलाई अब कार्यक्षेत्रमा खटाउने हाम्रो योजना रहेको बेहोरा हजुरहरूलाई सूचित गर्दछु। सरकारले निर्वाचन लक्षित 40 दिनका लागि म्यादी प्रहरी भर्ना गरेको हो। म्यादी प्रहरीमा छनौट भएसँगै केही दिनका लागि भए पनि रोजगारी पाएको भन्दै उनीहरूले खुसी व्यक्त गरेका छन्। थोरै समय काम गर्न पाए पनि केही रकम आउने भएकोले घर खर्च समेत टर्ने उनीहरूले बताएका छन्। एउटा 3 वर्षको एउटा 20 महिनाको छ। तिनीहरूको लागि पनि भनेर आएको छु। केही दिनको लागि खाजा खाना भए पनि यताउता गर्न बच्चाहरूको खुसी नहुन्छ भनेर आएको छु। म 40 दिने म्याग्दी प्रहरीमा भर्ती भएको छु। धेरै खुसी भएको छौँ। म्याग्दी प्रहरीले गर्दा हामी धेरै कुराहरू सिक्न पाइरहेका छौँ। साथै हामी आफ्नो घर परिवारको आर्थिक कमजोरीहरू पनि सुधार गर्न पाइरहेका छौँ। म्यादी प्रहरीमा चाहिँ अलि लामो समय बेरोजगार भएको, कृषिमा पनि रोजगार नभएको विभिन्न किसिमका हाते औजारहरू आएको हुनाले, मेसिनहरू आएको हुनाले यसमा रोजगार पाएर असाध्यै खुसी लागेको छ।
यही रोजगारको कारणले केही समय भए पनि घर परिवारको खर्च धान्न सकिन्छ भन्ने मेरो विश्वास छ। निवेदन दिएका मध्ये शारीरिक तन्दुरुस्तीसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट उपदान निवृत्ति भ्रमणमा निस्किएका पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक, विदेश स्थित सुरक्षा निकायबाट अवकाश उपदानमा निस्किएका र यसअघि म्यादीमा काम गरेकालाई प्राथमिकतामा राखेर छनौट गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्य प्रदेशको बारामा चुनावी सरगरम बढ्यो। उम्मेद्वारहरू आफ्ना एजेन्डा लिएर घर दैलो कार्यक्रममा व्यस्त। विगतका कामप्रति मतदाता भने असन्तुष्ट। आचार संहिता विपरीत सार्वजनिक स्थानमा लगाएको प्रचार सामग्रीप्रति आयोगको ध्यानाकर्षण। सप्तरीका विभिन्न स्थानबाट तुल तथा ब्यानर हटाइयो। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै सुनसरीमा उम्मेद्वारको घर दैलो अभियान तीव्र। विकास निर्माणका एजेन्डा प्राथमिकतामा। स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि लमजुङमा झण्डै 1000 म्यागी प्रहरी खटिए। थोरै समय भए पनि रोजगारी पाएको भन्दै खुसी व्यक्त। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।